हेलो गाइज वेलकम टु माई च्यानल है हामीले चाहिँ आज एउटा नयाँ प्लेलिस्ट स्टार्ट गर्न गइरहेको छ हाम्रो च्यानलमा चाहिँ विच इज डिजिटल लजिक हामीले किन पढ्नुपर्ने हुन्छ भनिसकेपछि हामीले डिजिटल लजिकमा डिफ्रेन्ट काइन्ड अफ हार्डवेयरको डिजाइनहरू होइन लजिक सर्किट के हार्डवेयरको लजिक जुन हाम्रो सर्किट हुन्छ त्यो चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ एन्ड डिफ्रेन्ट काइन्ड अफ जुन हाम्रो हार्डवेयरको नर्मल त्यो घडीको डिजाइन हुन्छ हाम्रो त्यो एबिसिडी भन्छौँ 1 2 3 4 लेख्ने जुन त्यो हाम्रो स्टप वाच हुन्छ त्यसको चाहिँ हामीले डिजाइन कसरी गर्ने भनेर हामीले यो लजिक सर्किटमा चाहिँ पढ्नुपर्ने हुन्छ सो यो लजिक सर्किट अब डिजिटल लजिकले चाहिँ हाम्रो के कुरा दिन्छ भनिसकेपछि हाम्रो कम्प्युटरको फिल्डमा आइसकेपछि हामीले हार्डवेयर हाउ द हार्डवेयर वर्क्स क्या हार्डवेयरको आर्किटेक्चर हाम्रो यो हार्डवेयरको सर्किटहरू कसरी डिजाइन गरिन्छ भनेर चाहिँ हामीले यो सब्जेक्टबाट चाहिँ सिक्छौँ सो हामीले नेपालमा चाहिँ यो लगभग हामीहरूले इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङमा चाहिँ हामीले यो पाउने गर्छौँ भने चाहिँ हाम्रो यो बिएससी सिएसआइटीको फिल्डमा पनि हामीले यो बिएससी सिएसआइटीको कोर्समा नै हामीले त्यो इन्क्लुडेड देख्न सक्छौँ सो हामीले त्रिभुवन युनिभर्सिटीको सिलेबस कम्प्युटर इन्जिनियरिङको सिलेबस हेर्दा चाहिँ के देख्छौँ भन्दा हामीले थर्ड सेममा चाहिँ यो डिजिटल लजिक भनेर चाहिँ हाम्रो यो जुन सब्जेक्ट छ यो सब्जेक्टलाई चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ एन्ड पोखरा युनिभर्सिटीमा चाहिँ पहिले पुरानो सिलेबसमा चाहिँ जुन अहिले पुरानो सिलेबस भर्खरै अपडेट भएको छ पुरानो सिलेबसमा चाहिँ थर्ड सेममै डिजिटल लजिकलाई चाहिँ लजिक सर्किट भनेर सेम चाहिँ एउटा सब्जेक्ट थियो एन्ड त्यो चाहिँ अहिले हाम्रो यो नयाँ सिलेबस जुन सिलेबस अपडेटेड सिलेबसमा चाहिँ हाम्रो फर्स्ट सेमिस्टरमा चाहिँ हामीले डिजिटल लजिक भनेरै पढ्नुपर्ने हुन्छ यो लजिक सर्किटलाई सो यति नै यो कम्प्युटरको फिल्डमा लागिसकेपछि वी हेभ टु नो एबाउट दिस सब्जेक्ट क्या यो जुन हाम्रो कोर सब्जेक्ट भएको कारणले गर्दा हामीले यसलाई चाहिँ राम्रोसँग कभर अप गर्नुपर्ने हुन्छ सो आज चाहिँ हाम्रो इन्ट्रोडक्सन भिडियो मात्र थियो हामीले इन्ट्रोडक्सन भिडियोमा चाहिँ के यो मतलब यो प्लेलिस्टमा चाहिँ हामीले के सिक्नेछौँ भन्दा जस्तै हाम्रो यो मैले भनिसकेँ हाम्रो यो जुन यो डिजिटल लजिक भनेर डिएल अर हाम्रो यो कुन छ भनेपछि एलसी भनेर कुनै युनिभर्सिटीमा चाहिँ हामीले यो डिएल भनेर यही सब्जेक्टलाई देख्न सक्छौँ भने कुनै युनिभर्सिटीमा चाहिँ हामीले एलसी भनेर देख्न सक्छौँ क्या गाइज सो यसमा चाहिँ हामीले पर्ने कुराहरू चाहिँ जनरली हामीले यसमा पढ्नुपर्ने कुराहरू आज यो चाहिँ हाम्रो यो इन्ट्रोडक्सन मात्र हो इन्ट्रोडक्सन क्लास भएको हुनाले चाहिँ हाम्रो फर्स्टमा चाहिँ यसको हामीले फर्स्टमा चाहिँ पढ्नुपर्ने इन्ट्रोडक्सन हुन्छ इन्ट्रोडक्सनमा चाहिँ हामीहरूले के सिक्छौँ भन्दा हामीहरूले यो चाहिँ नर्मल रिप्रेजेन्टेसन पढ्छौँ एउटा हामीले यो नर्मल नम्बर रिप्रेजेन्टेसन भनेर पढ्छौँ इन्ट्रोडक्सनमा चाहिँ अनि हामीहरूले एनदर वान चाहिँ हाम्रो डिजिटल नम्बर सिस्टम भनेर पढ्छौँ डिएनएस डिजिटल नम्बर सिस्टम अनि हामीहरूले पढ्नुपर्ने चाहिँ हामीलाई इम्पोर्टेन्ट हामीले चाहिँ यो डिजिटल एन्ड एनालग सिस्टम भनेर पढ्नुपर्छ हामीहरूले जुन यो एउटा हुन्छ हाम्रो यसमा चाहिँ हामीहरूले यो डिजिटल एनालग सिस्टममा चाहिँ हामीले यस डिजिटल एन्ड एनालग नम्बर सिग्नलहरू पनि पढ्नुपर्छ यसमा चाहिँ अनि एउटा कुरा है यो डिफ्रेन्स बिट्विन डिजिटल एन्ड एनालग सिस्टम भनेर एन्ड डिफ्रेन्स बिट्विन डिजिटल एन्ड एनालग सिग्नल भनेर चाहिँ हाम्रो यो रिपिटेड क्वेसन हो है हामीले एकदमै रिपिटेड क्वेसन हो हामीहरूले चाहिँ यसलाई सल्भ गर्नै पर्ने हुन्छ है तपाईँले चाहिँ यसले नछाड्नु होला सो मैले इम्पोर्टेन्ट मार्क गरिदिन्छु सो हाम्रो यो हामीले जनरली अब हामीले यो यसमा चाहिँ यो डिजिटल लजिक यो जुन प्लेलिस्टमा छ यसमा चाहिँ हामीहरूले थ्योरीलाई चाहिँ अलि कम गर्नेछौँ है किनभने थ्योरीको पार्टहरू म एज अ जुन हुन्छ हाम्रो पिडिएफको रूपमा चाहिँ मैले लिङ्क हालिदिने छु डिस्क्रिप्सनमा त्यहाँबाट तपाईँले थ्योरी डाउनलोड गर्न सक्नुहुन्छ किनभने यो थ्योरी स्क्रिनमा लेखेर एकदमै त्यो टोटल्ली सबै एक्सप्लेन गर्दा चाहिँ हामीहरूलाई के हुन्छ भन्दा हामीहरूलाई चाहिँ टाइम यो भिडियो एकदमै लेन्दी हुन्छ क्या लेन्दी भिडियो फेरि अलि हेर्न नि झ्याउ लाग्छ होइन त्यसैले चाहिँ हामीले यो गर्ने छैनौँ त्यो चाहिँ हामीले थ्योरीको पार्ट चाहिँ एकदमै थोरै कभर गर्नेछौँ है यो फर्स्ट मैले जुन भने इन्ट्रोडक्सन टु नम्बर सिस्टम भनेर अनि यसमा चाहिँ हामीहरूले पुरै सबै अब फर्स्ट च्याप्टरमा चाहिँ हाम्रो त्यो इन्ट्रोडक्सन नै हुन्छ सबै थ्योरी नै हो सो तपाईँले त्यो चाहिँ आफै पढ्न सक्नुहुन्छ एन्ड एनदर वान इज हामीहरूले पढ्छौँ च्याप्टर टूमा भनेर अथवा अर्को च्याप्टर चाहिँ के हुन्छ भन्दा हामीहरूले पढ्नुपर्ने चाहिँ यसमा नम्बर सिस्टम एन्ड कोड्स
कोड्स भनेर पढ्नुपर्छ, नम्बर सिस्टम एन्ड कोड्स। यसमा चाहिँ तपाईँले सुन्नुभएको होला डिजिटल सरी, डेसिमल, बाइनेरी, होइन, एन्ड अरू के हुन्छ हाम्रो यो अक्टल हेक्साडेसिमल, यिनीहरू पढ्नुपर्ने हुन्छ क्या हामीहरूले। अक्टल टु डेसिमल, डेसिमल टु हेक्साडेसिमल, अब बाइनरी टु डेसिमल, यस्तो हामीहरूले पढ्नुपर्ने हुन्छ। अब जस्तै त्यसमा पनि हामीले बाइनरी भित्र वन्स कम्प्लिमेन्ट, नाइन्स कम्प्लिमेन्ट मेथडहरू, बाइनरी एडिसन, सब्ट्र्याक्सन, अनसाइन बाइनरी नम्बरहरू, साइन म्याग्निच्युड नम्बर्सहरू, कम्प्लिमेन्ट्सहरू पढ्छौँ है। त्यसपछि चाहिँ हामीहरूले पढ्नुपर्ने चाहिँ के हुन्छ भन्दा त्यसपछि हामीहरूले ग्रे कोड्सहरू पढ्नुपर्ने हुन्छ। ग्रे कोड्सहरू, बीसीडीहरू, बाइनरी कोडेड डेसिमल भन्छ, प्यारिटी मेथड अफ इरर डिटेक्सन भन्छ, यिनीहरू पढ्नुपर्ने हुन्छ, विच इज हाम्रो सेकेन्ड च्याप्टरमा चाहिँ यो नम्बर सिस्टम एन्ड कोड्समा चाहिँ इन्क्लुडेड हुन्छ। एन्ड अनदर वान इज हामीहरूले पढ्नुपर्ने भनेको बुलियन अल्जेब्रा भनेर हुन्छ है। सो हामीले अनदर पढ्नुपर्ने BOOLEAN बुलियन अल्जेब्रा भनेर हुन्छ। बुलियन अल्जेब्राभित्र चाहिँ हामीहरूले अब नर्मल्ली पढ्नुपर्ने भनेको चाहिँ अब प्रोपर्टीहरू, थ्योरीहरू है बुलियन अल्जेब्राको फर्स्टमा चाहिँ, अनि डिमोर्गन्स थ्योरी भनेर पढ्नुपर्छ, डिजिटल लजिक एन्ड ट्रुथ टेबल भनेर। अब चाहिँ हामीले यो च्याप्टर माथिबाट पढ्दै यो च्याप्टरसम्म आइसकेपछि चाहिँ हामीहरूले अब यो सर्किटतिर छिर्नुपर्ने हुन्छ। लजिक गेट्सहरू पढ्ने, एन्ड गेट्स, अर गेट, नअर गेट, अब एक्सअर, यिनीहरू एक्सक्लुजिभ, अब सबै पढ्नुपर्ने हुन्छ। अनि हामीले त्यसपछि चाहिँ युनिभर्सालिटी अफ नन न्यार भनेर नन अर नर भनेर पढ्नुपर्छ है। सो हामीहरूले यो पोजिटिभ नेगेटिभ लजिकहरू यिनीहरू सबै पढ्छ। अनि एनदर थिङ इज हामीले के गर्नुपर्छ भन्दा चाहिँ हामीहरूले पढ्नुपर्ने भनेको चाहिँ अब त्यसपछि चाहिँ हामीहरूले पढ्नुपर्ने भनेको चाहिँ अब हामीहरूले सिम्प्लिफिकेसन अफ बुलियन अल्जेब्रा पढ्नुपर्छ है। बुलियन अल्जेब्राको सिम्प्लिफिकेसन पढ्नुपर्छ। त्यसमा चाहिँ हामीहरूले भेन डायग्राम, टेस्ट भेक्टरहरू, अब के म्याप भन्छ है, के म्याप पढ्नुपर्छ, मिनिमम रियलाइजेसन, डन्ट केयर कन्डिसन भनेको के हो, कसरी युज गर्ने डन्ट केयर कन्डिसनलाई, लजिक गेट इम्प्लिमेन्टेसन, अब डिफ्रेन्ट यो पढ्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीहरूले अब बल्ल हामीहरू चाहिँ अब कम्बिनेसनल लजिक भन्ने चाहिँ हाम्रो एउटा च्याप्टर आउँछ। हाम्रो कम्बिनेसनल लजिक भनेर जुन हाम्रो एउटा च्याप्टर आउँछ, त्यो च्याप्टरबाट चाहिँ अब हामीहरूले अब नर्मल्ली अब हामीले सिक्ने हो कि अब चाहिँ अब डिजाइनतिर चाहिँ हामीहरू लाग्ने हो कि। यसमा चाहिँ हामीले डिजाइन प्रोसिजरहरू, अब चाहिँ हामीले फर्स्टमा चाहिँ बाइनेरी एडर एन्ड सब्ट्र्याक्टर, बाइनरी एडर एन्ड सब्ट्र्याक्टरहरू पढ्छौँ। अनि म्याग्निच्युड कम्प्यारेटर भनेर अब ठुलो सानो सबै अब हामीले पढ्छौँ होइन। अनि त्यसपछि चाहिँ हाम्रो कोड कन्भर्जनहरू, एनालाइसिस प्रोसिजरहरू सबै हामीहरूले पढ्छौँ है। अनि त्यसपछि चाहिँ हामीहरूले अब के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ एमएसआई एन्ड एलएसआई कम्पोनेन्ट इन कम्बिनेसनल लजिक सर्किट डिजाइन भनेर पढ्नुपर्छ। त्यसमा चाहिँ हामीहरूले बाइनेरी, अब मैले भनिसकेँ बाइनेरी एडर सब्ट्र्याक्टरहरू, म्याग्निच्युड कम्प्यारेटरहरू, मल्टिप्लेक्सर, डिमल्टिप्लेक्सर, मल्टिप्लेक्सरहरू कसरी काम गर्छ, रोमहरू, पिएलएहरू, बाइनेरी मल्टिप्लिकेसन डिभिजन कसरी पर्फर्म गरिन्छ, 2 बिट मल्टिप्लायर, 4 बिट मल्टिप्लायर, यिनीहरू चाहिँ सबै हामीले यसमा पढ्छौँ है। अनि त्यसपछि चाहिँ हामीहरूलाई सिक्वेन्सियल लजिक भनेर आउँछ। हामीले सिक्वेन्सियल लजिक चाहिँ अब यो सिक्वेन्सियल लजिक हामीले नर्मल लजिक सर्किटहरू भयो। त्यसपछि चाहिँ हामीहरूले अझै फास्ट सर्किटहरू हुन्छ, अब सिक्वेन्सियल लजिकहरू होइन। सिक्वेन्सियल लजिक सर्किटहरू अब तिनीहरूलाई पढ्न सुरु गर्छौँ क्या हामीहरूले होइन। पढ्न सुरु गरिसकेपछि त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा फ्लिप फ्लपहरू हुन्छ। फ्लिप फ्लप अब हामीहरूले चाहिँ अगाडि नर्मल सर्किटहरू मात्रै पढिराखेका थियौँ होइन। अगाडि हामीले नर्मल सर्किटहरू मात्रै पढिराखेका थियौँ। अब चाहिँ हामीले के पढ्नु पर्यो भनेपछि त्यसमा टाइम राखेर फ्लिप फ्लपहरूको युज गरेर टाइम ड्रिभन गराउनु पर्यो क्या। इभेन्ट ड्रिभन मोडेलहरू, स्टेट डायग्रामहरू, डिकोडरहरू, कोडरहरू, तिनीहरू बनाउनु पर्यो क्या। क्लक सिक्वेन्सियल सर्किटहरू भन्छ, तिनीहरू बनाउनु पर्यो।
अनि आफ्टर द्याट चाहिँ हामीहरूले पढ्नुपर्ने कुरा भनेको चाहिँ हामीले एउटा रेजिस्टर, काउन्टर एन्ड मेमोरी युनिट भनेर पढ्छौँ। त्यसमा चाहिँ हामीहरू डिफ्रेन्ट काइन्ड अफ रेजिस्टरहरूको बारेमा पढ्छौँ, काउन्टरहरूको बारेमा पढ्छौँ। एन्ड अब मल्टिपल इनपुट सर्किटहरू, ऱ्यामको बारेमा, मेमोरी डिकोडिङको बारेमा सबै पढ्छौँ है। एन्ड आफ्टर द्याट हामीले लास्टमा चाहिँ पढ्नुपर्ने कुरा अनि अलि सबैलाई गाह्रो लाग्ने कुरा चाहिँ हाम्रो के हुन्छ भन्दा अर्थमेटिक लजिक युनिट भनेर हुन्छ है। अर्थमेटिक लजिक युनिट भनेर हुन्छ। एन्ड अर्थमेटिक लजिक युनिट चाहिँ खासै कम्पेरिटिभली गाह्रो चाहिँ होइन है म भन्छु। गाह्रो चाहिँ होइन। धेरैलाई गाह्रो किन लाग्छ भनेपछि मैले अगाडि भनिसकेँ। नर्मल लजिक डिजाइन, सिक्वेन्सियल लजिक अनि रेजिस्टर, काउन्टर एन्ड मेमोरी युनिटको नलेज बिना चाहिँ यो एएलयु चाहिँ अलिक गाह्रो हुन्छ है। अनि अगाडिको धेरै कभर भएको हुन्न। अनि कभर नभएको कारणले गर्दा चाहिँ हाम्रो अब यो एआलयु चाहिँ हामीलाई अब अलिक गाह्रो लाग्छ। त्यही नै हो है कारण चाहिँ गाह्रो लाग्ने। अनि हाम्रो यति नै अब फर्स्ट प्लेलिस्ट चाहिँ हामीहरूले फर्स्ट प्लेलिस्टको फर्स्ट भिडियो चाहिँ अब इन्ट्रोडक्सन भएको कारणले गर्दा चाहिँ अब यहीँ यसमै इन्ड गरौँ होला है गाइस। सो टुडे अब अर्को भिडियो चाहिँ छिट्टै आउनेवाला छ। अब छिट्टै आए पनि प्लेलिस्ट तयार भइसकेपछि चाहिँ अब यो म के ग्यारेन्टी दिन्छु भनिसकेपछि चाहिँ मैले के ग्यारेन्टी दिन सक्छु भनिसकेपछि चाहिँ यदि यो तपाईँले यो फुल प्लेलिस्ट तपाईँले हेर्नुभयो इक्जामको टाइममा इक्जामको टाइममा हेर्नुभयो भने मैले यहाँ एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू कभर गरेको हुन्छु। त्यसैले तपाईँले 70 to 80% मेरो भिडियोबाट कभर गर्न सक्नुहुन्छ। 70 to 80% विच इज नट स्मल है, विच इज नट स्मल डिल है। यो चाहिँ हामीहरूले 70 to 80% तपाईँले कभर गर्न सक्नुहुन्छ। सो यति कभर गरिसकेपछि तपाईँले फर एनदर नलेज तपाईँले अब बुकहरूबाट तिनीहरूबाट लिनुपर्ने हुन्छ। मैले 70 to 80% चाहिँ ग्यारेन्टी गर्छु है गाइस। तपाईँले मेरो सबै भिडियो वान बाई वान जानुभयो भने है। सो अलराइट गाइस, यति नै थियो। फर्स्ट भिडियो थियो, दिस वाज अ फर्स्ट भिडियो। सो हामीहरूले चाहिँ अब छिट्टै स्टार्ट गर्नेछौँ है।